यो मैले किन यो भनिरहेको छु भने तपाईहरुलाई मैले भन्न खोजेको के भने यो फी सस्तो चाहियो अथवा सामान्य कलेजमा जानु पर्यो 2 दिन मात्रै क्लासमा जानु पर्यो धेरै पढ्नु भएन धेरै असाइनमेन्ट नभएका भइदिएदेखि चाहिँ अलि छिटै कमाउन सकिन्छ भन्ने जस्तो लाग्छ भने मैले यो फ्याक्ट भनिरहेको छु यदि तपाईहरु अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने 3 वर्ष बडो दुःख गर्नुस् राम्रो युनिभर्सिटीमा राम्रो पेमेन्ट गरेर पढ्नुस् त्यसपछि तपाईको भविष्य चाहिँ राम्रो छ अस्ट्रेलियामा मैले भनिहालेँ 1200 इन्स्टिट्युसन मध्ये 43 युनिभर्सिटी र 43 युनिभर्सिटीमा सबैभन्दा हाईएस्ट र्याङ्किङमा नम्बर 1 आफ्टर ग्रेजुएट इम्प्लोयबिलिटी रेट भएको युनिभर्सिटी भनेको युएसक्यू हो र सबैभन्दा हाईएस्ट पेमेन्ट सेलरी पाउने पनि यो विभिन्न रिसर्चहरुमा युएसक्यूबाट छ त्यो कारणले मैले युएसक्यूमा एडमिसन गर्दै पनि यो सामान्य स्कोर भएकाहरु अथवा चाहिँ 60% भन्दा तल स्कोर भएका ब्याचलर मास्टरमा हामी एडमिसन लिँदैनौं राम्रो स्टुडेन्ट मात्रै लिन्छौं र सिलेक्टेड स्टुडेन्ट लान्छौं र हामीसँग नेपालको लागि थोरै मात्रै कोटा पनि हुन्छ त्यो कारणले मैले चाहिँ एउटा यो अवेयरनेस भन्दै गर्दाखेरि कस्तो भने अस्ट्रेलिया गइसकेपछि तपाई सुरुमा जाँदाखेरि जस्तो काम गर्नुहुन्छ आफ्टर ग्रेजुएट पनि त्यही काम गर्नु पर्यो भने चाहिँ सम्झनुस् त्यो भन्दा दुःखको कुरा के हुन्छ होला त्यत्रो लाखौं लगानी भएको हुन्छ हैन एउटा सामान्य कलेजमै पढ्दा पनि 12-15 हजार डलर पर इयर तिर्नु पर्छ हाम्रोमा चाहिँ मास्टर्स पढ्नलाई 25 to 27 थाउजन्ड डलर छ ब्याचलर पढ्नलाई 20 to 24 थाउजन्ड डलर छ पढिसकेपछि चाहिँ तपाईले पाउने कुरा चाहिँ राम्रो युनिभर्सिटी गयो भने मात्रै हुन्छ कारणले तपाईहरुलाई म भन्दै छु यदि राम्रै गर्नलाई मात्रै छ भने चाहिँ अस्ट्रेलिया जानुस् राम्रो युनिभर्सिटीमा राम्रो पैसा तिरेर जाने हो भने तपाईहरु जान सक्नुहुन्छ अस्ट्रेलिया त्यो कारणले मैले चाहिँ यो भन्न खोजेको चाहिँ तपाईहरुले युनिभर्सिटी आखिर गुगल छँदै छ सबैजनाले रिसर्च गर्नु होला कुन युनिभर्सिटी कस्तो भनेर युएसयू को र्याङ्किङ हेर्नु होला नेपालमा आएका 43 युनिभर्सिटी मध्ये युएसको कुन र्याङ्किङमा छ अरु युनिभर्सिटीहरु कुनमा छन् त्यो कुराहरु हेर्नु होला अनि मात्र अस्ट्रेलियाको लागि तपाईले बाटो तय गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ अनि त्यसपछि हाम्रो एक्सपर्ट बुटोलको भनेर भिन्दै एउटा स्टल हुन्छ अनि एक्सपर्ट भैरवको भिन्दै स्टल हुन्छ त्यहाँ पनि भेट्नु होला हैन मेरो त रिक्वायरमेन्ट मिल्दो रहेछ त्यहाँ किन जाने नभन्नु सबै ठाउँमा बुझ्नु होला र म तपाईहरुलाई गिफ्ट दिन आको आज यो सेमिनारमा आकोलाई 40% डिस्काउन्ट छ अलिकति पैसा बच्यो अब हिजो थियो नि जस्तो हिजो मैले फ्रीमा पढाउन चाहिँ हुँदैन तर राम्रो पढ्ने विद्यार्थीलाई सम्मान गर्नुपर्छ यदि मेरो इन्स्टिट्युटमा यदि कोही विद्यार्थी पढ्छ र त्यसले इज ब्यान्ड 7 ल्याउँछ भने म 25,000 गिफ्ट दिन्छु उल्टो सुनेको थियो कुरा बुटोलमा तपाई आउनुहुन्छ 6,000 रुपैयाँ तिरेर पढ्नुहुन्छ 3 महिना पढ्नुहुन्छ आइल्समा इज ब्यान्ड 7 ल्याउनुहुन्छ 6,000 ठुलो पैसा भएको थियो नि म 25,000 त्यतिबेला रिटर्न दिन्छु भनेको मैले पढ्ने मान्छेलाई माया गर्छु अब लखालुकुर 4.55 अब +2 मा 60 57 53 त्यो मान्छे गएर प्रब्लम मात्रै हो तिनीहरु गएर दुःख पाउँछ त्यही भएर राम्रो विद्यार्थीलाई हामी माया गर्ने अब पढाइ नराम्रो भएकोलाई अलि मेहनत गर भन्ने because you've heard of Sydney or don't just go to Melbourne because your friend told you to go to Melbourne. Research, okay? At Holmes Institute Australia, we are predominantly a business school. So we have undergraduate and postgraduate degrees in information systems, accounting and business. So if you are looking to study information systems, accounting or business, you can come and talk to me later and we can discuss that further. Why Holmes Institute? As I said before, we have about 8,000 students. We are very popular in Australia. The reason for our popularity is that our degrees hold exactly the same weight as the government university. Our degrees are accredited by the same government bodies. Yet our pricing is much more competitive. In some cases, half the cost of a government university.
We also like to think that we offer a lot of care for our students. We have smaller class sizes. You can put your hand up in class if you want. You can talk to your lecturers after class. You can come to my office. My door is always open. So it's a very friendly learning environment, and we do specialise in international students. And over the past 56 years, we have learnt a lot about the needs of international students. International students have different needs to local students, and we're there to help you with those needs. Okay, so I talked before about partners. You need to have good partners. Holmes Institute Australia is a good partner if you are looking to do business, accounting, or information systems. The other partner you need is a good education agent. I wouldn't come all the way here from Australia if it wasn't for Expert. They are the experts. They are the best in the business. They are big. They are very well established. And they are very professional. So as well as the office that you have right here in Woodwall, they have offices across Australia. So whether you decide to study in Melbourne, Sydney, Gold Coast or Brisbane with us, you also have the Expert office there. So you've got me looking after you and you have your agent looking after you. Okay? I'll be here all day. I look forward to meeting you individually or in small groups. Please feel free to ask me anything. I don't know everything, I learn every day. But I do know a lot about the education system in Australia. I have been working in education in Australia for 35 years. I have been with Holmes Institute Australia for nearly 20 years. I was born in Melbourne, I have lived in Sydney, I've lived in the Gold Coast, and now I live in Brisbane. So if you have questions about the cities, if you have questions about the type of work that you will do in Australia, if you have any questions about transportation, schools, please feel free to come and talk to me. I'm very friendly, and I will happily help you with any information that you may have about your possible future in Australia. So thank you very much. It's lovely to be here and it's good to meet you all. Thank you. So I'll be here all day round and you can contact me in person or in groups, whatever. Thank you so much. युटिएसमा ब्याचलर्स गर्छु भन्यो अनि मैले त्यो भाइले सोधेँ तिमीलाई थाहा छ युटिएसको फी कति हो भनेर सोधेँ त्यो भाइले मलाई खै थाहा छैन सर अफर लेटर हेर्छु भन्यो मोबाइलमा अफर लेटर निकाल्यो देखायो युटिएसको फी यति छ फाउन्डेसन कोर्सको मिनिङ थाहा छ तिमीलाई भने मैले उसलाई थाहा छैन भन्यो यो कोर्सको क्रेडिट आउँदैन भन्यो आउँदैन क्रेडिट फाउन्डेसन भनेको तपाईहरु फर एक्जाम्पल आर्ट्स पढिरहेको स्टुडेन्ट हुनुहुन्छ तपाईहरु इन्जिनियरिङ पढ्नु मन लाग्यो भने तपाईको त त्यो बेस त हुँदैन नि त त्यो बेस पढाउने हो त्यो भन्दा उ अस्ट्रेलिया जानु मात्रै छ रे उलाई उसको 50 to 53 कति पर्सेन्ट आएको अब 50 to 53% लाई हामीले लिदैनौं हामी जस्तो रिनाउन्ड कलेजले लिदैनौं यहाँ बसिरहेको कुनै पनि कलेज युनिभर्सिटी तिमी के गर्छ तिम्रो प्यारेन्ट्सले अफोर्ड गर्न सक्छ यो फी तिर्न सक्छौ भने उले के भन्यो भने अब अहिले चाहिँ 1 इयरको तिर्दिनुहुन्छ 1 इयरको तिर्दिसकेपछि अब म आफै कमाइहाल्छु नि सर भनेर भन्यो कसरी कमाउँछु यत्रो पैसा भने मैले कमाइन्छ नि सर सबैले कमाइरहेछन् मैले नि कमाउँला नि भने हाँस्यो मुसुक्क हाँस्यो मलाई दया लाग्यो त्यो भाइले देखेर आँसु लाग्यो मैले मेरो विगत सम्झिए म अस्ट्रेलिया जाँदै गर्दा म अस्ट्रेलिया वर्षमा 4-5 चोटि गइरहेको हुन्छु म यतै बसेर यताको एडमिसन्सको काम हेर्छु हैन अस्ट्रेलिया जाँदै गर्दा ट्रेनमा त्यस्ता भाइ बहिनीहरु धेरै भेटिन्छन् दाइ अस्ट्रेलिया आएको यो सोचेर आएको यसरी आएको लास्टमा त यस्तो रहेछ यस्तो गाह्रो भइराछ पहिले रिसर्च गरिएन भन्छन् बेकारमा अस्ट्रेलिया आएछु भन्ने पनि भेटिन्छन् तर ती कस्ता मान्छे हुन् भने जसले त्यो आफ्नो गोल सेट गरेका छैनन् जसले राम्रोसँग प्लानिङ गरेका छैनन् जसलाई थाहा छैन डलर्सको भ्यालु थाहा छैन अहिले आमा बुवाले जति भने त्यति तिर्दिएको पनि भ्यालु बुझ्नुस् भ्यालु फर मनी सेभिङ इज अल्सो अर्निङ यो कुराहरु बुझ्नुस् र फाइनली आज
एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसलाई म विशेष धन्यवाद दिन चाहन्छु र आज तपाईँले चाहिँ तपाईँ 10+2 गर्नुभएको छ आइएल्समा इजब्यान्ड 5 ओभरअल 6 आएको छ र फर्स्ट डिभिजनभन्दा माथि छ तपाईँको एकाडेमिक्स अथवा आइएल्स गर्ने प्लान गर्दै हुनुहुन्छ तर 10+2 गरेर सकिसक्नु भएको छ ब्याचलर्स कम्प्लिट गरेको स्टुडेन्ट होइन 10+2 कम्प्लिट गरेको स्टुडेन्ट मलाई आएर भेट्न सक्नुहुन्छ हाम्रो कलेजमा भएको कोर्सको बारेमा फी स्ट्रक्चरको बारेमा म बताउने छु मलाई अरू फ्याकल्टीको स्टुडेन्टहरू आएर भेटे पनि हुन्छ म त्यो यो हाम्रो कलेजलाई एप्लिकेबल स्टुडेन्ट मात्रै आएर भेट्नुपर्छ भन्दैन म अरू फ्याकल्टीको अरूको आएर अब तपाईँहरूलाई चाहिँ सिडनीको बारेमा अस्ट्रेलियाको बारेमा लिभिङ एक्सपेन्सेसको बारेमा अस्ट्रेलियाको बारेमा कुनै पनि क्वेसन छ भने तपाईँहरूले आएर 1-to-1 काउन्सिलिङमा मसँग गर्न सक्नुहुन्छ भने यदि तपाईँहरू यदि जेन्युन स्टुडेन्ट हुनुहुन्छ हाम्रो कलेजले अहिले स्कलरसिप दिइरहेको छैन हाम्रो स्कलरसिप प्रोभिजन छैन तपाईँले फर्म भर्नु भएको छ एक्सपर्ट एजुकेसनको तपाईँ जेन्युन स्टुडेन्ट हुनुहुन्छ तपाईँको एकाडेमिक्स राम्रो छ आइएल्स राम्रो छ तपाईँको अस्ट्रेलियाको इन्थुजियाजम राम्रो छ मलाई राम्रो लाग्यो चित्त बुझ्यो तपाईँ पढ्ने विद्यार्थी हो होनार विद्यार्थी हो भोलि गएर पढेर केही गर्नुहुन्छ जस्तो लाग्यो भने तपाईँहरूलाई म अन द स्पट स्कलरसिप एसेसमेन्ट गरिदिन्छु मैले सिग्नेचर गरिदिन्छु त्यो पेपरमा स्कलरसिप लेखेर त्यो सिग्नेचर भनेको तपाईँहरूलाई भ्यालिड हुन्छ भोलि एक्सपर्ट एजुकेसनमा गएर हाम्रो कलेजमा एप्लाई गर्दै गर्दा तपाईँले त्यो अमाउन्टको स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ तपाईँको अफर लेटरमा अमाउन्ट वेभ भएर आउँछ त्यो चाहिँ आज तपाईँहरू यहाँ आएको कारणले यति कष्ट गरिदिनु भयो घरबाट यहाँ आउनुभयो नि त के कमाइयो त हामी आज एक्सपर्टको फेयरमा गएर भन्दा इन्फर्मेसन मात्रै होइन 2-4 लाख रुपियाँ पैसा पनि कमाएर आएँ बाबा 2-4 लाख रुपियाँ पैसा कमाएर आएँ मम्मी भनेर घर जानुहोस् 2-4 लाखको स्कलरसिप लिएर जानुहोस् यदि तपाईँ जेन्युन हुनुहुन्छ भने फेरि 55% आइएल्समा 5 आएको स्टुडेन्ट अनि अस्ट्रेलिया म त दाइ कमाउन यहाँ रमाइलो गर्न जाने हो भन्ने खालको स्टुडेन्टले स्कलरसिप पाउनुहुन्न अब म यति भन्दै मेरा 2 शब्द यही टुङ्ग्याउँछु लास्टमा हामी सबैजनाले एक्सपर्ट एजुकेसनलाई थ्याङ्क्स भन्नै पर्छ मैले 1 2 3 भन्छु सबैले थ्याङ्क यू एक्सपर्ट भन्नु है त 1 2 3 थ्याङ्क यू एक्सपर्ट भएन आवाज आएन फेरि 1 2 3 भएन यो भएन कि खाना खानु भएको छ नि तपाईँहरूले होइन लन्च ब्रेक चाहिँ पहिले गर्नुपर्छ कि अब ल फेरि 1 2 3 ल सी यू Government recognized